नमस्कार सर, नमस्कार सबैजनालाई, नमस्कार सरलाई, विद्यालय व्यवस्थापनलाई, नमस्कार बुबा आमालाई, नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरूसँग त यो मेरो दोस्रो चरणको बसोबास हुन सक्छ। योभन्दा अगाडि पनि हामी यस्तै सन्दर्भमा भर्चुअली एकअर्कासँग देखाभेट गरिसकेका थियौं। त्यसैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ हामी कस्ता कस्ता सन्दर्भमा कस्ता कस्ता विषयहरूमा के कुराकानी गर्छौं भन्ने लगभग त थाहा छ। आज बुबा आमा सँगै हुनुहुन्छ। तपाई तमाम सम्पूर्ण बुबा आमा जो जति जोडिनु भएको छ तपाईहरु सबैलाई मनैदेखिको हार्दिक स्वागत गर्दै आजको विशेष अवस्थामा विशेष प्रसंगमा विशेष विषयवस्तुहरूलाई कुरा गर्नेछौं। म तपाईहरुसँग च्याट बक्समा अन रहने छु। मैले साइडमा च्याट बक्स हेरिरहेको छु र त्यसैले जानकारी गराउँ, तपाईले च्याट बक्समा लेख्नु भएका जे जति कुराहरू पनि हुन्छन् ती कुराहरू पब्लिक कुराहरू हुन्छन्। ती सबैले देख्न सक्नुहुन्छ, मैले पनि देख्छु। त्यसैले च्याट बक्समा कस्ता कुराहरू राख्ने कस्ता कुराहरू नराख्ने भन्ने कुरामा अलिकति सावधान हुनु होला। एक नम्बर। दोस्रो नम्बर, अहिले यो चलिरहेको सेसन रेकर्डिङ भइरहेको छ। यो रेकर्डिङ यस अर्थमा भइरहेको छ कि तपाई हामी जस्तै कयौं छुट्नु भएका विद्यार्थीहरूलाई अथवा अर्को कुनै ठाउँमा हुनुभएका विद्यार्थीहरूलाई रेफरेन्सको रूपमा हामी उपलब्ध गराउँछौं, युट्युबमा राखेर उपलब्ध गराउँछौं। त्यसैले उहाँहरूले यो रेफरेन्सको रूपमा प्रयोग गर्न सक्नुहुने उद्देश्यले गर्दाखेरि हामीले यसलाई रेकर्डिङ गरेका छौं। तपाईले भिडियो अन गर्दा र अन गरिसके पछाडिका क्रियाकलापहरू पनि रेकर्डिङ भएर भोलि चाहिँ युट्युबमा जाँदाखेरि ला म त यस्तो पो देखेछु, छि मलाई रेकर्ड नगरेको भए हुन्थ्यो भनेर भन्नुपर्ने ठाउँ नआओस् भन्नको लागि मैले तपाईलाई सुरुमै सावधान गराएँ। कुनै विशेष कुराहरू रहे, केही कुराहरूमा तपाईलाई जानकारी राख्नुपर्ने भयो भनेदेखि तपाई च्याट बक्समा राख्न सक्नुहुन्छ। म साइड बाइ साइड तपाईहरुसँगै च्याट बक्समा कनेक्टेड छु, तपाईहरुका कुरा राख्न सक्नुहुन्छ। कहिलेकाहीँ हामी प्रविधि प्रयोग गर्दाखेरि जानेर या अनजानमा प्रविधि अलिकति मिस्टेक हुन्छ, त्यो स्वाभाविक कुरा हो। त्यसैले अघि भर्खरसम्म प्रेजेन्टेसन गरिरहनु भएको थियो कसैले, म प्रेजेन्टेसन चलाउँदा चलाउँदै नयाँ जोडिनु हुने साथीले प्रेजेन्टमा क्लिक गर्नुभयो भने मैले होस्टलाई अनुरोध गर्छु उहाँको प्रेजेन्टेसन स्टप गर्न हुन अनुरोध गर्नु होला, अन्यथा मेरो प्रेजेन्टेसन ओभरल्याप हुन्छ। केही गरी तपाईहरुले मेरो प्रेजेन्टेसन देख्नु भएन अथवा मेरो बोली सुन्नु भएन भने त्यो कुरा च्याट बक्समा राखिदिनु भयो भने म हेरिरहन्छु, म फेरि रिप्रेजेन्ट गर्नको लागि जतिखेर पनि तयार छु भन्दै मैले आजको मेरो प्रेजेन्टेसनलाई इनेबल गराएँ। तपाईहरुसँग प्रेजेन्टेसन केही गरी आइपुगेन भनेदेखि प्लिज लेट मी नो। हामीलाई प्रेजेन्टेसन आएन भनेर भन्नुभयो भने म प्रेजेन्टेसनलाई फेरि रिपिट स्टार्ट गरिहाल्छु। आजको मेरो प्रेजेन्टेसन, मैले आजको टपिक तपाईहरुसँग कुरा गर्ने विषयवस्तु राखेको छु सपना र योजना। सपना र योजना, यही टपिकलाई मैले किन छाने? ड्रिम एन्ड प्लान, मैले यही टपिकलाई किन छाने? किनभने विशेष अवस्थामा विशेष अवसरमा विशेष कुराहरू हाम्रा मस्तिष्कमा थोरै राख्यौं भनेदेखि दीर्घकालीन असर पार्न सक्छ त्यसले। त्यही उद्देश्यले आजको मैले यो छनौट गरेँ। मैले तपाईहरुलाई च्याट बक्समा औलाहरू रेडी राख्नु भनेर भन्छु है। च्याट बक्समा औलाहरू रेडी राख्नु, मसँग तपाईहरुले इन्टरेक्सन गर्नुपर्ने हुन्छ भाया च्याट बक्स। अब मैले एउटा सिम्पल पिक्चर देखाएँ। यो पिक्चरमा तपाईहरु के देख्नुहुन्छ? लेख्नुस् त पट्टापट च्याट बक्समा लेख्नुस् त के देख्नुहुन्छ? यो पिक्चर देखाइरहेको छु तपाईहरुलाई एउटा, र यो पिक्चरमा तपाईहरु के देख्नुहुन्छ? च्याट बक्समा लेख्नुस् त। कीप गोइङ। ओके बेबी, तपाईहरुको पार्टिसिपेसनको लागि मैले क्वेशन राखेँ। ओके बेबी, स्लिपिङ बेबी, भेरी गुड। सानो नानी देख्छु, बेबी देख्छु, कति राम्रो। तपाईहरु सबैजना सक्रिय भएर बस्नु भएको छ। भेरी गुड। ड्रिमिङ, स्लिपिङ बेबी, वाओ, सबैजना एक्टिभ भएर लागिरहनु भएको छ, मैले हेरिरहेको छु। स्लिपिङ बेबी, थ्यांक यू फर योर पार्टिसिपेसन। तर मेरो पर्सेप्सन अलिकति छुट्टै छ, मैले यसमा सानो बच्चा सानो बेबी देखेकै छैन। म बुबाको हैसियतले, आमाको हैसियतले अथवा शिक्षकको हैसियतले मेरो आँखाले यहाँ हेर्दाखेरि मैले त यहाँ सानो बेबी देखिन, मैले त यहाँनेरि ताराचन केदियालाई देखेँ। ताराचन केदिया भनेको तपाईहरु चिन्नुहुन्छ? ताराचन केदिया भनेको केदिया ग्रुपको मालिक, रिलायन्स लाइफ इन्स्योरेन्सको मालिक, सिद्धार्थ बैंकको चेयरम्यान लगायत केडिया ग्रुपबाट सञ्चालन हुने बहुत संस्थाहरूको चेयरम्यान, डीएभी स्कुलको चेयरम्यान। उहाँ लगभग सामान्य रूपमा नेपाल प्रवेश गर्नुभएको व्यक्ति। उहाँले आज नेपालमा एक किसिमको एम्पायर खडा गर्नुभएको छ। र यो व्यक्ति पनि प्रारम्भमा त यस्तै नै हुनुहुन्थ्यो नि। तपाई हामी जस्ता थियौं, जसरी हुर्किएर आयौं सानो नानी भएर, र मैले पनि उहाँलाई बेबी देखिन, सानो बच्चा देखिन, मैले त ताराचन्द केदियालाई देखेँ।
अथवा अझै भन्ने हो भनेदेखि मैले त सन्दुक रुइत पो देखेँ त्यहाँभित्र। सन्दुक रुइतको बारेमा सुन्नु भएको छ? सन्दुक रुइत भनेका दूर दराज पहाडमा जन्मेका एकजना आम नागरिकका आम छोरा, जसलाई विद्यालयको मुख देख्न पनि घरबाट 7 दिन टाढाको यात्रा गर्नु पर्थ्यो। बहुत दुःख कष्ट गरेर धेरै ठुलो उमेर भइसकेपछि विद्यालयको मुख देखेका सन्दुक रुइत आज नेपालका होइनन्, विश्वका गिने चुनेका आँखा आई स्पेशलिस्ट मध्ये एउटा व्यक्तिमा पर्नुहुन्छ सन्दुक रुइत, जसलाई दुनियाँले चिन्छ। मैले त्यो अघिको चित्रमा बच्चा देखिन, मैले त त्यहाँनिर भोलिको अर्को एउटा सन्दुक रुइत देखेँ। अझै सन्दुक रुइत मात्रै किन देखेँ, मैले त त्यहाँनिर कसलाई देखेँ चिन्नुहुन्छ उहाँलाई को हो? नेपालका कुनै पनि त्यस्तो मानिसहरू हुनुहुन्न होला जसले उहाँलाई चिन्नुहुन्न होला। महावीर पुन हो नि है, नेपालका अहिलेका वैज्ञानिक महावीर पुन, जसले मेगासेसे पुरस्कारदेखि लिएर कैयौं पुरस्कारहरू पाउनु भएको छ। उहाँको भिजनको लागि दुनियाँले उहाँलाई सलाम गरेको छ, दुनियाँलाई सल्युट गरेको छ। त्यसैले मैले यो सानो बच्चामा एउटा बच्चा देखिन, मैले त भोलिको अर्को महावीर पुन देखेको छु। किन महावीर पुन मात्रै देख्ने, मैले त अर्को कुलमान पनि त्यही देखेको छु, त्यही सुतिरहेको कुलमान देखेको छु। अब मैले देखेका यी अपेक्षाहरूलाई एकपटक तपाईहरुको नजिकै को बस्नु भएको छ, बुबा बस्नु भएको छ, आमा बस्नु भएको छ, जो बस्नु भएको छ, उहाँको अनुहारमा हेर्नुस् त। संसारका कुनै बाबुआमाले आफ्ना सन्तानलाई यो भन्दा थोरै, यो भन्दा सानोमा चित्त बुझाउन सक्नुहुन्छ होला र? मेरो छोरो भोलिको कुलमान, मेरी छोरी भोलिको सन्दुक रुइत, मेरो छोरो भोलिको ताराचन्द केजिया, विनोद चौधरी, अथवा त्यो हामीले नेपाल भित्रका मात्रै एक्जाम्पल कलेक्ट गर्दैछौँ। किन त्यो भन्दा मास्तिर पनि पुग्न सकिन्छ। आफूसँगै तासिएर बस्नुभएको बुबा आमालाई एकपटक अनुहारमा हेर्नुस् त। उहाँको अनुहारमा यी अनुहारहरू भन्दा साना सपना होलान् र आफ्ना छोराछोरीको लागि? कसैले यी भन्दा साना सपना देख्नु भएको होला र? एसईई पास गरिहाल, अब 11-12 पास गरेपछि पुग्छ, मलाई चाहिँदैन अर्थक भन्ने कुनै बुबा आमाले सोच्नु भएको होला र? सन्दुक रुइतलाई विद्यालय पुर्याउन गर्दाखेरि आमाले गरेका संघर्षका कथाहरू पढ्नु भयो भनेदेखि सन्दुक रुइतलाई। बुद्धवीर लामा, अर्को एउटा व्यक्तिको नाम लिन चाहन्छु तपाईलाई। बुद्धवीर लामा, बुद्धवीर लामा दूरदराज पहाडमा जन्मिनु भएको मान्छे, बल्ल बल्ल 5 कक्षासम्म बल्ल बल्ल पढ्न पाउनु भयो। घरमा बल्ल बल्ल 5 कक्षासम्म संघर्ष गरेर पढ्न पाउनु भयो। माथि 6 कक्षादेखि पढ्नको लागि टाढा गाउँ जानु पर्थ्यो। अनि म 6 कक्षा पढ्छु भन्दाखेरि घर परिवारका मान्छेले भने किन पढ्नु पर्यो, अब त 5 पढिहालिस् त, तैँले पढेर के चाहिँ लसारपाटो लाउँछस्, के चाहिँ गर्छस् तैँले? आमा हुनुहुन्थ्यो, आमाले के गर्नुभयो, छोरो पढाउनको लागि भनेर घरसँग झगडा गरेर अंश गरिदेऊ, मलाई अंश गरिदेऊ, त्यसबाट त मेरो अधिकार मेरो छोरामाथि हुन्छ नि भनेर घरमा लडाई गरेर अंश गर्नु भएर छुट्टिएर बसेर छोरालाई पढाउन पठाउनु भयो। घरसँग अंश, घरमा अंशबन्ड गर्नु भनेको गलत दृष्टिकोणले थिएन, छोरालाई पढ्ने अवसर दिनको लागि थियो। त्यसैले आज बुद्धवीर लामा भन्नुभएको छ, सन्दुक रुइत भन्नुभएको छ, महावीर पुन भन्नुभएको छ, कुलमान भन्नुभएको छ। बेटा, तपाईहरु नजिकै बस्नु भएको आमा बुबासँग फेरि पनि एकपटक अपेक्षा साझेदारी गर्नुस्, फेरि पनि सपना एकपटक बाँडफाँड गरेर हेर्नुस्। संसारमा झुप्रोमा बस्ने होस् या महलमा बस्ने होस्, हरेक बाउआमाले आफ्ना सन्तानलाई राजकुमार राजकुमारी भनेका हुन्छन्। हरेक सन्तानले हरेक बाउआमाले आफ्ना, म सुनिएको छु तपाईहरुसँग, यदि सुनिएको छैन भनेदेखि मलाई भन्नु होला है। संसारमा हरेक, चाहे त्यो झुप्रामा बस्ने होस् चाहे त्यो महलमा बस्ने होस्, संसारका हरेक बाउआमाहरूले आफ्ना सन्तानलाई राजकुमार राजकुमारी नै ठानेका हुन्छन्। त्यसैले मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मेरा प्रिय साथीहरू, तपाईहरुले आज एकपटक सोच्नुस् त, हामी कहाँ छौं, हामी के गर्दै छौं, हामी कुन तरिकाबाट जीवनलाई बाँच्न खोजिरहेका छौं? के हामीले सोचेको, हामीले देखेको भोलि हाम्रो बुबा आमाहरूले देखेको सपनासँग अलिकति पनि मिल्छ कि मिल्दैन? एकमुष्ट रूपमा आफ्ना सन्तानलाई बुबा आमाले एउटा सपनाको रूपमा, सम्भावनाको रूपमा, अझै भन्ने हो भनेदेखि त मलाई एकजना बुबाले हिजो भन्दै हुनुहुन्थ्यो, बाटोमा नजिकै मलाई भन्दै हुनुहुन्थ्यो, यो तपाईको छोरा हो? उहाँले भन्नुभयो होइन। मैले भने को? यो त मैले गर्न नसकेको मेरो सपनालाई फलाउने मान्छे हो, मैले पूरा गर्न नसकेको मेरो अपेक्षालाई मेरै अगाडि जस्ताको तस्तै उतारिदिने मान्छे हो, मेरो निर्विकल्प सम्भावना हो।
प्यारा विद्यार्थी भाइ बहिनीहरू, दुनियाँका सम्पूर्ण बाउआमाहरूले आफ्ना सन्तानलाई निर्विकल्प सम्भावनाका रूपमा हेरेका हुन्छन्। त्यही सम्भावनालाई एउटा सपनाको रूपमा साँचेका हुन्छन्। सबै बुबाआमाहरूले एउटा सपनाको रूपमा साँचेका हुन्छन्। त्यो सपनालाई फलीभूत बनाउनको लागि अब हाम्रो पालो आएको छ। हाम्रो पालो। हामी यस्तो संस्थामा आएर आबद्ध भएका छौँ जसको नामै सृजना। सृजना, मलाई सृजना विद्यालय सम्झिने बित्तिकै एउटा कविता याद आउँछ। त्यो कविता तपाईहरुले पनि सुन्नु भएको होला। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। त्यो सृजना शक्तिलाई विफल नबनाउनको लागि आजको मितिमा तपाईँ हामीले गर्नुपर्ने एउटा मात्रै चीज भनेको के हो? प्लानिङ, योजना बनाउनु हो। योजना बनाउनु हो। कस्तो योजना बनाउने? कुन योजना बनाउने? जुन योजनाले तपाईँ हाम्रा प्रति लगानी गर्ने बुबाआमा र तपाईँ हाम्रा प्रति अपेक्षा बनाउने हाम्रो समाज र तपाईँ हामीलाई गोरेटो देखाउने हाम्रो विद्यालयले सामूहिक रूपमा देखेको एउटा योजना हुन्छ। हाम्रा भविष्यका लागि देखेको योजना हुन्छ। त्यो योजना तर्जुमा गर्ने बेला अब आइसकेको छ। अझै पनि ढिला गर्यौं भनेदेखि भोलि हामी तहस नहस हुन सक्छौं र आफ्नै हातले आफूले देखेका सपनाहरू च्यात्नु पर्दाखेरि नि मुटु च्याते जस्तै हुन्छ छोराछोरीहरू। आफ्नै हातले आफ्नो सपना च्यात्नु पर्यो भनेदेखि नि, अथवा जसलाई कलेजाको टुक्रा र मुटुको टुक्रा भन्नुभएको हुन्छ नि बुबा आमाले, त्यो कलेजाको टुक्रा र मुटुको टुक्रा भन्ने नै सन्तानहरूका गतिविधि क्रियाकलाप र उपलब्धिहरूले गर्दाखेरि आफ्नो सपना भताभङ्ग भएको दृष्टि भयो बुबा आमालाई र शिक्षकहरूलाई भनेदेखि नि त्यो सपना च्यात्नु पर्दा मुटु च्याते बराबरको पीडा हुन्छ। अनुभव गर्न मात्रै सकिन्छ, व्यक्त गर्न सकिँदैन। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म तपाईलाई एउटा वास्तविकता सुनाउँछु। हिजो बेलुका दुई दिन अगाडि मात्रै यहाँ मेरो घर नजिकै बाटोमा साँझको समय थियो, 6 बजेको समय थियो। एकजना लगभग 70-75 वर्षको वृद्ध बुबा आउनुभयो। कतैबाट आउनुभयो? उहाँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो। हामीले बाहिर हेर्यौं, घरबाट हेर्दै थियौं। हामी त्यतिकै बाहिर बसिरहेको थियौं साँझको समयमा, र उहाँ आएर हाम्रो घर अगाडि बस्नुभयो। एकछिन थुचुक्क बस्नुभयो। त्यहाँ पसलहरू छन् र निकै बेर 10-15 मिनट बसिसके पछाडि पनि उहाँ केही बोल्नु भएन, हिँड्नु भएन। हामी नजिकै गयौं। नजिकै गएपछि उहाँले आफ्नो हातबाट खल्तीबाट मोबाइल निकालेर दिनुभयो, बाबु यसमा एउटा नम्बर छ, फोन गरिदिनुस् न। मैले फोन गरिदिन खोजेँ, प्रत्युत्तरमा उताबाट फोन काटियो। फोन काटियो, फेरि गर्न खोजेँ, फेरि काटियो। यसरी गर्दा गर्दै लगभग अँध्यारो भइसकेको थियो, 7, 7:30 बजिसकेको थियो। अनि तपाईँ कहाँबाट आउनुभएको, उहाँलाई आएको ठाउँ पनि थाहा छैन, जाने ठाउँ पनि थाहा छैन, कहाँ पुग्ने पनि थाहा छैन। म त हराएँ जस्तो लाग्यो। म कता पुगेँ, म कहाँबाट आएको मलाई थाहै छैन भन्नुभयो। हामीले नजिकैको पुलिस स्टेसनमा उहाँलाई बोलायौं। पुलिस स्टेसनबाट पुलिसलाई बोलायौं र पुलिसलाई बोलाएर उहाँलाई जिम्मा लगायौं, यस्तो यस्तो छ भनेर। र उहाँको मोबाइलमा एउटा छोरी भनेर सेभ गरेको नम्बर छ, र त्यो छोरी भनेर सेभ गरेको नम्बरमा फोन गर्दाखेरि काट्नुहुन्छ, र पछि पुलिसले आफ्नो मोबाइलबाट त्यो नम्बरमा कल गर्दाखेरि उहाँले मोबाइल नै अफ गरिदिनु भयो। र त्यहाँ एउटा इन्डियाको नम्बर थियो, र त्यो इन्डियाको नम्बरमा कल गर्दाखेरि उठाएर के भन्नुभयो भने, म उहाँको भतिज हुँ, मेरो काका हो, उहाँको छोरी त्यही कतै नजिकै बस्नुहुन्छ, उहाँकोमा पुर्याइदिनुस् न भन्नुभयो। र ती बुबाले के भन्नुभयो भने, मलाई छोरीकोमा नपुर्याइदिनुस्, मलाई छोरीकोमा नपुर्याइदिनुस्। छोरीकोमा पुर्याइदिनु भयो भनेदेखि त बरु मलाई कतै लगेर छोडिदिनुस्, मलाई छोरीकोमा नपुर्याइदिनुस्। छोरीकोमा पुर्याइदिनु भयो भनेदेखि मलाई अप्ठ्यारो हुन्छ। किन होला? किन यसो भन्नुभयो होला? आज नेपालको मेचीदेखि महाकालीसम्म हेर्नुस्। म सानो हुँदाखेरि म अहिले 45 वर्षको भएँ। म सानो हुँदाखेरि हाम्रा गाउँघरमा एकजना आम मान्छे मर्यो भनेदेखि, आम सामान्य मान्छे मर्यो भनेदेखि 150-200 जना मलामी पुर्याउनु ठुलो कुरा हुँदैन थियो। तर अहिले 20 जना पुर्याउनु पनि महाभारत भइरहेको छ। किनभने हाम्रो मस्तिष्कमा, हाम्रो वरिपरिको वातावरणले के ढाकिदिएको छ? छोरो जन्मिएको बाबुआमालाई अप्ठ्यारो परेका बेलामा पानी खुवाउनको लागि होइन, छोरी जन्मिदिए कि बुबा आमालाई समस्या पर्दाखेरि सहयोग गर्नको लागि होइन, छोरो जन्मिएको अस्ट्रेलियनको प्याज गोड्नको लागि हो। आस्था भण्डारी, तपाईको माइक्रोफोन म्युट गर्नुस् न प्लिज। ओके, थ्यांक यू। हाम्रो अहिलेको मानसिकता कस्तो आइरहेको छ? छोरो जन्मिएको अस्ट्रेलियनको प्याज गोड्नको लागि हो, छोरी जन्मिएकी उहाँ क्यानाडियनको चाहिँ सिंगार, त्यो के भन्छन् बुढेसकालका स्याहार सुसार गर्नको लागि हो। भर्खरै म केही समय अगाडि, यो लकडाउन हुनुभन्दा अगाडि केही अगाडि दाङमा पुगेको थिएँ। दाङमा छुट्टीको समयमा यसो घुम्न गएको थिएँ। एउटा खेतमा जाँदाखेरि मैले देखेँ एकजना वृद्ध व्यक्ति, 77-75 वर्षको एकजना वृद्ध व्यक्ति घाँस काट्दै हुनुहुन्थ्यो। मैले सोधेँ, बा तपाईको घर कहाँ हो? उहाँले नजिक एउटा एकतले चिटिक्क परेको घर देखाएर भन्नुभयो, यो मेरो घर हो।
अनि घाँस किन काट्नु भएको? उहाँले भन्नुभयो अब घाँस नकाटिकन गाई गोरु छन्, तिनीहरूलाई घाँस हाल्नुपर्छ, दुध खान मन लाग्छ, बुढेसकालमा दुध खानु पर्यो नि त, दुध र भात बिना भात जाँदैन, दुध चाहियो, त्यही भएर घाँस काटेको। अनि मैले भने घरमा कोही हुनुहुन्न? श्रीमती छ घरमा, होइन केटाकेटी छोराछोरी कोही छैनन् तपाईँको? उहाँले भन्नुभयो किन नहुनु सर, 3टा छोराहरू छन्। 3टा छोराहरू छन्। एउटा छोरा डिबी पढेर अमेरिकामा छ, एउटा छोरा PR पढेर अस्ट्रेलियामा छ, र एउटा छोरा क्यानाडामा PhD गर्दैछ। यहाँ 77 वर्षको बाउ बेलुका दुध भात खानको लागि घाँस काट्दैछ। हाम्रो सपना त्यही हो? हामीले बुनेको सपना त्यही हो? हामीले देखेको अन्तिम लक्ष्य त्यही हो? यदि कुलमानले, यदि सन्दुक रुइतले, यदि त्यो केडियाजीले, यदि अर्को महावीर पुनले अस्ट्रेलियाको, क्यानाडाको त्यहाँको सपना बुनेको भएदेखि हामी आज कहाँ हुन्थ्यौँ? हाम्रो हैसियत के हुन्थ्यो? हामी आज पनि 18 घण्टे लोड सेडिङमै बाँचिरहेका हुन्थ्यौँ सायद। त्यसैले बेटा, मैले मेरो छोरो जन्माउनु, मैले मेरी छोरी जन्माउनु अस्ट्रेलियनको प्याज गोड्नलाई होइन, क्यानाडियनको टोयलेट सफा गर्नलाई होइन, अमेरिकनको ग्रोसरी डेलिभरी बोयको रूपमा मैले जन्माइदिएको होइन। मेरो ठिक छ, दुनियाँ हेर्नुपर्छ, संसार बुझ्नुपर्छ, तर त्यो सँगसँगै मलाई मेरो धरातल पनि चाहिएको छ। मैले देखेको सपना मेरो समाजको लागि हो, मैले देखेको सपना मेरो वरिपरिको लागि हो। मेरो छोरोसँग, मेरी छोरीसँग 10वटा बंगला होस् कि नहोस्, गाडी होस् कि नहोस्, तर कमसेकम म मर्ने बेलामा मलाई मेरो लास बाहिर निकाल्नको लागि छिमेकी आउनु नपरोस्, 4 दिन 5 दिनसम्म त्यो ICU मा फ्रिजमा राख्नु नपरोस् मलाई आइसमा। मेरो सपना यो हो, र यो सपना मेरा सन्तानको सकारात्मक सोच सँगसँगै अगाडि बढिरहेको हुन्छ। त्यही चीजको लागि मैले बुबाको हैसियतले एउटा योजना बनाएको छु। शारीरिक रूपमा मैले जति सक्ने त्यति गरिसकेँ। अब मानसिक वृद्धि गराउनको लागि तपाईलाई मैले उत्कृष्ट विद्यालयहरू मध्येको एउटा विद्यालय छनौट गरेर मेरो छोरोलाई त्यहाँ पुर्याएको छु। जुन छोरीको मेरो एउटा मात्रै अपेक्षा छ, कुनै एउटा चरणमा पुगेर मैले सपना च्यात्नु नपरोस्, मैले सपना भत्काउनु नपरोस्, यति मात्रै अपेक्षा छ। किनभने बुबा आमाले सन्तानको लागि कति देख्नु भएको हुन्छ बेटा। म तपाईलाई एउटा पुस्तकको सन्दर्भबाट सुनाउँछु। डेनियल गोल्डम्यानले लेख्नु भएको इमोसनल इन्टेलिजेन्स भन्ने किताब पाइन्छ इन्टरनेटमा, पढ्नुस्। त्यसको धेरै पढ्नु पर्दैन, फर्स्ट पेज मात्रै पढ्नुस्। डेनियल गोल्डम्यानको किताब छ इमोसनल इन्टेलिजेन्स भन्ने। त्यसको फर्स्ट च्याप्टरको पहिलो प्याराग्राफ मात्रै पढ्नुस्। म त्यही पहिलो प्याराग्राफ तपाईहरुलाई सुनाउन जाँदैछु। त्यो पहिलो प्याराग्राफमा के भनिएको छ भनेदेखि गेरी र मेरी जेन चाउस्की भन्ने दुईजना कपल थिए, दुईजना बुढाबुढी थिए। ती बुढाबुढीको एउटी छोरी थिइन् एन्ड्रिया भन्ने। ती एन्ड्रिया भन्ने छोरीलाई चाहिँ सेरेब्रल पाल्सीको कारणले गर्दाखेरि उनी व्हीलचेयरमा थिइन्। सेरेब्रल पाल्सीको कारणले गर्दाखेरि उनी व्हीलचेयरमा थिइन्। कुनै दिन बुबा आमा र छोरी यात्रा गर्दै थिए, ट्रेनबाट यात्रा गर्दै थिए। कतै यात्रा गरिरहेको क्रममा एउटा ब्रिजमा पुगेर अकस्मात ट्रेन एक्सिडेन्टमा पर्यो, भयावह एक्सिडेन्टमा पर्यो, डरलाग्दो दुर्घटना भयो। त्यो लोकल ट्रेन हो। त्यो लोकल ट्रेनको भयावह दुर्घटनामा पर्दाखेरि सबै ट्रेनका डिब्बाहरू डुब्ने क्रममा छोरी जो सेरेब्रल पाल्सीको कारणले गर्दाखेरि पुरै शरीर विकलाङ्ग थियो, उनी आज मर्ने कि भोलि मर्ने कि पर्सि मर्ने टुङ्गो थिएन। बुबा आमा छोरीका तुलनामा एक्टिभ थिए, घरको कमाई गर्ने बुबा आमा मात्रै थिए। सन्तानको नाममा त्यही एउटी छोरी मात्रै थिए। बुबा आमाले आफू बाँच्न खोजेनन्। बुबा आमाले आफू बाँच्न खोजेनन्। जब रेस्क्युअर टिमहरू आउन थाले, ती बुबा आमाले त्यो सेरेब्रल पाल्सी भएकी छोरीलाई ट्रेनको झ्यालबाट हातले ठेलेर बाहिर निकाले। जब छोरी रेस्क्युअरको हातमा पुगिन्, त्यतिखेर त्यो ट्रेनको डब्बा डुब्यो। बुबा आमा मरे। तर त्यो बुबा आमाले ती आफ्नी सन्तानलाई सुरक्षित जोगाए। ती बुबा आमाले ती सन्तानलाई सुरक्षित जोगाए। यसको कारण के हो? यसको कारण के हो? हाम्रा बुबा आमाले हाम्रा सन्तानहरूलाई के गर्नु भएको हुन्छ? माथि गफ आउँदैछ, सरी फर डिस्टर्बेन्स। हाम्रा बुबा आमाले हामीभन्दा अगाडिपट्टि बसेका हाम्रा हरेक अभिभावकहरूले सन्तानको लागि त्याग गरेको हुन्छ, तपस्या गरेको हुन्छ। यदि ती बुबा आमाले चाहन्थे भनेदेखि त्यो छोरीलाई जो शारीरिक रूपले विकलाङ्ग भइसकेकी थिए, जो शारीरिक रूपले अशक्त भइसकेकी थिए, जोसँग अर्को कुनै सपनाहरू थिएन, सम्भावनाहरू थिएन, न हिँड्न सक्थिन् न केही गर्न सक्थिन्, ती छोरीलाई छोड्देर आफू बाँच्न सक्थे। तर ती बुबा आमाले त्यसो गरेनन् नि। आफू मरे
विकलाङ्गै भए पनि, शारीरिक रूपले अशक्तै भए पनि, व्हीलचेयरमा बस्ने भए पनि, 2 वर्ष 5 वर्ष 7 वर्ष पछाडि मर्ने छोरी भए पनि छोरीलाई बचाउनको लागि भनेर त्यो सन्तानलाई ट्रेनको झालबाट बाहिर निकालेर रेस्क्युअरको हातमा जिम्मा लगाएर बुबा आमाले आफ्नो जीवन समाप्त गरे। आफ्नो जीवन समाप्त गरे। बेटा, दुनियाँमा हरेक बाबुआमाहरूले आजको इतिहास होइन, यो त्रेता युगदेखि हेर्नुस् त, यो एउटा सन्तानलाई जोगाउनको लागि बाबुआमाले के कति गरेका छन् तपाईँ हामी सबजनालाई थाहा छ। कृष्णलाई जोगाउनको लागि जेलमा बसेका बाबुआमाले यमुना नदी पारीका आफन्तहरूलाई बोलाएर रातारात ती यमुना नदीलाई घाँटी घाँटीसम्म पानी आइन्जेलसम्म कृष्णलाई जोगाउनको लागि, त्यो एउटा सानो बालकलाई आक्रमणबाट जोगाउनको लागि जानु पर्दैन त्रेतायुग। अहिले भर्खर यो तराईको फोटो हो, मैले गएको वर्ष तराईमा बाढी आउँदाखेरि भेटेको फोटो हो यो। के कम छन् र यी बच्चालाई जोगाउन यी बाउ के गरेका छैनन् र यी बाउले? अब 1 इन्च मात्रै पानी बढ्ने हो भने यी बुबाको जीवन समाप्त हुन्छ। तपाईहरुलाई मैले तस्बिर देखाउँदैछु, यी बुबाको जीवन समाप्त हुन्छ। 1 इन्च मात्रै पानी बढ्ने हो नि, तर त्यसको प्रवाह नगरिकन, त्यसको वास्ता नगरिकन त्यो सन्तानलाई रक्षा गर्नको लागि उनी आफू हेलिएका छन्, उनी आफू बाढीमा डुबेका छन्। बेटा, तपाई हामी सबजना यही सन्तान हौ, यही सन्तान हो हाम्रा बाबुआमाका लागि, यही सन्तान हो। यो भन्दा 1 सेन्टिमिटर तलमाथि हाम्रा बाबुआमाले हामीलाई सोचेका हुँदैनन्, यो भन्दा अलिकति पनि तलमाथि हाम्रा बुबाआमाले सोचेका हुँदैनन्, बरु यो भन्दा ज्यादा सोच्नु भएको हुन्छ, बरु यो भन्दा ज्यादा तुलना गर्नु भएको हुन्छ। त्यसैले सन्तानलाई आफ्ना बुबाआमाले कलेजाको टुक्रा र मुटुको टुक्रा बनाउनु हुन्छ, पर सोच्नु भएको हुन्छ अब हाम्रो पालो आएको छ। अब एकदमै सही समयमा जीवनको एउटा कालखण्डबाट अर्को कालखण्डमा प्रवेश गर्ने बेलामा हामी आएका छौं। यो कालखण्डमा तपाई हाम्रो उमेरगत कस्ता स्वभावहरू हुन्छन् भने, यो 15-16 वर्षको उमेरलाई हामी प्री एडोलेसेन्स एडोलेसेन्स एज भनेर भन्छौं, अर्थात् किशोर अवस्था, मध्य किशोर अवस्थाको चरण हो। यो किशोर अवस्थाको समयमा कस्तो हुन्छ, शारीरिक संरचनाहरू परिवर्तन हुँदै गइरहेको हुन्छन्, इमोसनल इम्ब्यालेन्सहरू आउँदै गइरहेको हुन्छ। शारीरिक संरचनाहरू परिवर्तन हुनु, इमोसनल इम्ब्यालेन्सहरू हुनु, खानपान धेरै खान मन पर्नु, जसको कारणले गर्दाखेरि हाम्रा मस्तिष्कमा हजारौं किसिमका सोचहरू अहिले जागृत हुन्छन्, अहिले निस्किन्छन्। यो बेला हो। मनोविज्ञानले के भनेको छ भनेदेखि मान्छेको जीवन 2टा चरणमा बहुतै छिटो द्रुत गतिमा वृद्धि र विकास हुन्छ। एउटा जन्मेदेखि 1 वर्षको अवधिमा र अर्को यो एडोलेसेन्स पिरियडमा, जसलाई हामी टिन एज भन्ने गर्छौं। र तपाईहरुलाई आज बताउँछु, टिन एज भनेको त्यो रित्तो टिन जस्तो होइन है, त्यो रित्तो टिन जस्तो होइन जसले जेमा हावा आउँदा पनि कराउने, नआउँदा पनि कराउने, ढुङ्गो पर्दा पनि कराउने, जति रित्तो भए त्यति कराउने, त्यो रित्तो टिनको बाट्टा जस्तो टिन एज होइन। यो टिन एज भनेको त ऊर्जाशील उमेर हो। यो ऊर्जाशील उमेर हो। हामीले हाम्रा खानपानहरूबाट, हामीले हाम्रो सोचहरूबाट, हामीले गर्ने गतिविधिहरूबाट, हरेक कुराहरूबाट हामीले यो उमेरलाई, यो समयलाई ऊर्जाशील बनाउन सक्छौं र भोलि गएर वाह फलानाका छोराले गर यार, फलानाकी छोरीले गरी यार भन्ने किसिमको लेभलमा हामीले हामीलाई स्थापित गराउन सक्छौं। र यो गर्ने, यो भन्दा आजको मिति भन्दा राम्रो विकल्प कुनै दिन आउने छैन। तपाईलाई धेरैले भन्छन् सही समय आउला, कुनै दिन आउला, कुनै दिन आउला, कुनै दिन आउला। कसैले पनि पोको पारेर हाम्रा लागि उपहार जस्तो सही समय बनाइदिएको छैन। बेटा, आज निर्णय गर्नुस् र आजको यही समयलाई नि सही बनाउनुस्। मान्छे त्यो हो जसले हरेक वातावरणलाई, हरेक अवस्थालाई सही बनाउन सक्छ। त्यसैले आज तपाई असल हातहरुमा, असल नेतृत्वसँग, असल शिक्षकहरुसँग, असल बाबुआमाको असल अपेक्षाको कारणले पुग्नु भएको छ र यो भन्दा असल समय योजना बनाउनको लागि अर्को कुनै पनि हुनेवाला छैन। र यो योजना बनाउँदाखेरि आज तपाई बुबाआमासँग हुनुहुन्छ, बुबाआमासँग बस्नुस् र कुरा गर्नुस्। बुबाआमा, अपेक्षा के छ? मेरो सोच यस्तो छ। शिक्षकहरुसँग हुनुहुन्छ, शिक्षकहरुसँग बस्नुस्। सही मार्ग कुन हो, कुन बाटोबाट हिँड्यो भने सही तरिकाले पुग्न सक्छौं। तपाईको एउटा सपना छ, शिक्षकको एउटा गाइडलाइन, बुबाआमाको अपेक्षा। जुन दिन यो 3टा कुरा एक ठाउँ मिल्छ नि, हामी दुनिया हातमा जन्मेका हौं। बिकज वी आर बोर्न नट टु बी स्टपेबल, वी आर बोर्न टु बी अनस्टपेबल। हामीसँग प्रकृतिले यति धेरै प्रतिभाहरू खाँदेर पठाइदिएको छ, यति धेरै क्षमताहरू दिएर पठाइदिएको छ, हामीले 1 सेकेन्ड पनि दायाँ बायाँ हेर्नु पर्दैन। मात्रै मेरो समय कहिले आउला भनेर झोक्रेर बस्नु भन्दा पनि हरेक समय मेरो लागि हो,
हरेक समय मेरो लागि हो, हरेक अवसर मेरो लागि हो, हरेक समयमा म सही बनाउन सक्छु र हरेक अवसरलाई म परिणाममुखी बनाउन सक्छु भन्ने सोच बनाएर अगाडि हिँड्यो भनेदेखि, अब यो सोच बनाएर मात्रै हुँदैन, यो सोच बनाउने सँगसँगै एक दुईवटा योजना बनाउनु पर्छ। ती एक दुईवटा योजना भनेको कसरी बनाउने हेर्नु, सामान्य कुरा तपाईँ हामीले भन्यौँ नि, लक्ष्य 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 लक्ष्य, दृष्टि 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 भनेर हेर्नु, अर्जुन दृष्टि भनेर भन्यौँ। त्यो अर्जुन दृष्टि कसरी बनाउने, अर्जुन दृष्टि कसरी बन्छ? तपाईलाई म आज एउटा नाम दिन्छु, त्यो नाम सर्च गरेर हेर्नुस् गुगलमा। विल्मा रोडल्फ भन्ने एउटा नाम छ, विल्मा रोडल्फ। ती विल्मा रोडल्फ भनेको यिनी एकदमै गरिब परिवारमा जन्मिएकी छोरी हुन्, एकदमै गरिब परिवारमा, ती माथि पनि कालो समूहमा जन्मिएकी, ब्ल्याक फ्यामिलीमा जन्मिएकी र भेरी अनफर्चुनेट चाइल्ड। किन मैले अनफर्चुनेट भने उनी 5 वर्षको पुग्दाखेरि दर्जनौं बिरामीहरू उनलाई थियो, 5 वर्षको उमेरमा। र सबैभन्दा डरलाग्दो कुरा, उनी 5 वर्षको उमेरमा पुग्दाखेरि पोलियो भाइरसको कारणले गर्दाखेरि उनको शरीर प्यारालाइज भएको थियो, सेमी प्यारालाइज भएको थियो। सेमी प्यारालाइज भनेको एक पाटो नचल्ने, एउटा खुट्टा एउटा हात नचल्ने, सेमी प्यारालाइज भएको थियो। एक ब्ल्याक फ्यामिलीमा जन्मिएकी, दोस्रो कुरा अत्यन्तै गरिब परिवारमा जन्मिएकी, तेस्रो कुरा जन्म सँगसँगै दर्जनौं रोगहरू लिएर जन्मिएकी, अनेकौं रोगहरू लिएर जन्मिएकी र 5 वर्षको उमेरमा पुग्दाखेरि पोलियो भाइरसको कारणले गर्दाखेरि, यस करेक्ट, समुद्र लम्सालले लेख्नु भएको छ, अमेरिकन स्प्रिन्टर, यस अमेरिकन स्प्रिन्टर धावक, उनी सर्ट धावक हुन्, छोटो अवधिको दौडने व्यक्ति हुन्, विल्मा रोडल्फ। र उनले के गरिन्, आमाले एक दिन घुमाउन लिएर जाँदाखेरि, तिमी ठुलो भएपछि के बन्छौ भन्दाखेरि कुनै एथलेटिक्समा पुगेकै दिन हेर्दै थिइन्, उनले भन्दिन् म त फास्टेस्ट रनर बन्ने हो भोलि गएर। सोच्नुहोस् त, एकपटक कालो परिवारमा जन्मिएकी, गरिब परिवारमा जन्मिएकी, दर्जनौं रोगहरूको शिकार भएकी, ती माथि पोलियो भाइरसको कारणले गर्दाखेरि पार्शियल प्यारालाइज भएकी मान्छेले सपना के बनाइदिन्, म त भोलि गएर फास्टेस्ट रनर बन्ने हो। यो कसरी सम्भव छ? तर आमाले के भनिन्, तिमीले सपना देख्यौ, त्यो सपनालाई साकार बनाउन मैले जे गर्नुपर्छ म तयार छु। उनी बसाइ सरेर गइन् अमेरिकामा गइसकेर पनि घुमाउन लान्थिन्, छोरीको जिद्दीको कारणले गर्दाखेरि घुमाउन लाँदाखेरि एक दिन त्यस्तै एथलेटिक्स भएको ठाउँमा पुगिन्। त्यहाँ पुग्दाखेरि ती कोच भाग्यवश उनका नजिकै थिए र ती कोचले उनलाई यसो टाउको सुमसुमाए, किनभने उनी प्रत्येक खेलाडीहरूको जितमा उत्साहित हुन्थिन्। उनले यसो टाउको सुमसुमाएर भने, तिमी के बन्ने भोलि के बन्न चाहन्छौ? ती बच्चीले भनिन्, म त फास्टेस्ट रनर बन्न चाहन्छु। त्यस पछाडि ती कोचले तिनलाई अँगालो मारेर भने, तिमीले बन्ने चाहना बनाउनै पर्दैन, तिमी फास्टेस्ट रनर भयौ अब। किनभने उत्साह बनायो, जोश बनायो, सोच बनायो, सपना देख्यौ, तिमीले आधी बाटो तय गरिसक्यौ। र नभन्दै उनले बहुतै सङ्घर्ष गरिन् र 20 वर्षको उमेरमा पुग्दाखेरि उनी फास्टेस्ट रनरको उपाधि जित्न सफल पनि भइन्। यसको बायोग्राफी तपाईँ गुगल गर्नुहोस्, भेट्नुहुन्छ। र यसको लागि दुईटा मात्रै कुराले काम गरे। एउटा कुरा, बुबा आमा तपाईहरु सँगै हुनुहुन्छ, हाम्रा सन्तानका सपनाहरू हुन्छन्, हाम्रा सन्तानका सपना छन्, ती प्रत्येक सपनाहरूलाई हामीले सम्वर्धन गर्नु हाम्रो आवश्यकता हो। सन्तान फगत हाम्रा सपनाहरू थोपारिने भाँडा मात्रै होइनन्। मलाई कहिलेकाहीँ अभिभावकहरूसँग के गुनासो रहन्छ भने, जब सन्तानलाई हामी बुबा आमाको इच्छाको भारी बोक्ने भरियाका रूपमा ठान्छौं नि, अनि मलाई अलिकति गुनासो रहन्छ। जब हामी सन्तानलाई के ठान्छौं भने छोराछोरी भनेको मैले पूरा गर्न सकेको सपनाको भारी बोक्ने गधा हो भन्ने ठान्छौं नि, त्यतिखेर मलाई अलिकति गुनासो रहन्छ। बुबा आमा सन्तानको हाम्रो सन्तान प्रति सपना छ माने, तर यो सँगसँगै आज हामी बुबा आमाले के बुझ्नुपर्छ भने प्रत्येक सन्तानका आफ्ना सपना पनि हुन्छन् है। र जुन दिन बाबुआमाका सपना र सन्तानका सपनालाई एक ठाउँमा मिसाउन सक्छौं नि, त्यो दिन हामी गन्तव्य पुग्न सक्छौं। जसरी विल्मालाई उनकी आमाले छोरीले देखेको असम्भव सपना, एकपटक तपाईं हामी सोच्नुस् त, हाम्रा कुनै सन्तानहरूले त्यो किसिमको शारीरिक अवस्थामा भएका कुनै सन्तानहरूले म फास्टेस्ट रनर बन्छु भनेर हाम्रा समाजमा आज भने भनेदेखि हामी के भन्छौं? क्षमता र प्रतिभा प्रकृतिले प्रदान गरेर पठाइदिएको छ। अरे किरा फटाङ्ग्राको पनि हुन्छ। हाम्रा छोराछोरीहरू दुनियाँ हाँक्न जन्मेका हुन् बुबा आमा। त्यसैले जतिखेर सन्तानहरूले सपना एक्सप्रेस गरिरहेको हुनुहुन्छ, जतिखेर आफ्ना सपनाहरू बताइरहनु भएको हुन्छ, त्यतिखेर बुबा आमा हाम्रो दायित्व भनेको के हो भने नानीहरूका सपनाहरू अनुकूल छन् कि छैनन्, नानीहरूका सपनालाई सम्वर्धन गर्न हामी कतिसम्म, कुन हदसम्म जान सक्छौं,
यो कुरामा बुबा आमाले एकपटक सोचिदिनुस्, किनभने 1924 मा खलिल जिब्रान भन्ने एकजना व्यक्तिले एउटा पुस्तक लेख्नु भएको छ, द प्रफेट भन्ने पुस्तक। इन्टरनेटमा पाइन्छ, गुगल गरिदिनु भयो भने पढ्न सक्नुहुन्छ। द प्रफेट भन्ने खलिल जिब्रानले त्यो पुस्तकमा के लेख्नु भएको छ भने अन चिल्ड्रेन भन्ने एउटा टपिक छ, त्यसमा लेख्नु भएको छ तपाईका सन्तान होइनन्। खलिल जिब्रान राइटर, अन चिल्ड्रेन, किताबको नाम द प्रफेट। र त्यो द प्रफेट भित्र धेरै टपिकहरु छन्, त्यसमध्ये एउटा अन चिल्ड्रेन भन्ने टपिक छ। त्यो अन चिल्ड्रेन भन्ने टपिकमा के लेख्नु भएको छ भने तपाईका सन्तान होइनन्, तपाईका माध्यमबाट आएका हुन्, तपाईका अंग होइनन्। जसरी धनुषको माध्यमबाट बाण जान्छ नि, त्यसरी नै हाम्रा माध्यमबाट सन्तान आएका हुन्। न बाण धनुषको अंग हो, हुँदै होइन। त्यसरी नै सन्तान पनि हाम्रा अंग होइनन्, हाम्रा टुक्रा होइनन्। जसरी बाण विशुद्ध कम्प्लिट अंग हो, वस्तु हो, जसरी धनुष कम्प्लिट वस्तु हो, त्यसरी नै हामी पनि कम्प्लिट हौं र हाम्रा सन्तान पनि कम्प्लिट छन्। र हरेक बाणहरुको एउटा एउटा लक्ष्य हुन्छ, हरेक बाणहरुको एउटा एउटा गन्तव्य हुन्छ। अरे माइक्रो सेन्टिमिटरको फरक परे पनि प्रत्येक बाणहरुको अलग अलग लक्ष्य हुन्छ र प्रत्येक बाणहरुले लक्ष्य भेटेरै छाड्छन्। बाणले लक्ष्य भेट्नको लागि एउटा शर्त छ, धनुष झुक्नु पर्छ। धनुष नझुकिन्जेलसम्म, नतन्किन्जेलसम्म बाणले लक्ष्य पाउँदैन है। बाणलाई, प्रत्येक बाणलाई लक्ष्य दिलाउनको लागि धनुष तन्किनु पर्छ। बुबा आमा, हामी धनुष हौं, हामी धनुष हौं। हामी जति झुक्न सक्छौं त्यति नै हाम्रो सन्तानले गन्तव्य पाउँछै पाउँछ। किनभने उ त दुनिया हाँक्न जन्मेकै हो। यहाँ झुक्नुको अर्थ हरेक कुराहरुलाई स्वीकार गरेर टाउकोमा टेक्नु भनेको होइन। यहाँ झुक्नुको अर्थ सन्तानको गन्तव्य प्राप्त गर्नको लागि हामी बुबा आमा, हाम्रा बुबा आमाहरु दुईटा हुन्छन्। मैले यो भन्दा अगाडिको सत्रमा भनेको थिएँ विद्यार्थीहरुलाई, हाम्रा बुबा आमाहरु दुईटा हुन्छन्। एउटा विद्यालयमा शिक्षक नाम गरेको बाबुआमा हुन्छन्, एउटा घरमा बाबुआमा नाम गरेका शिक्षक हुन्छन्। यी दुईटा शिक्षकहरु जति झुक्नुहुन्छ, यो झुकाइ भनेको तपाई हामीले के बुझ्नुपर्छ भने हाम्रो गन्तव्य प्राप्त गर्नको लागि बाण झुक्दै छ। जति झुक्छ त्यति तन्किन्छ, जति तन्किन्छ त्यति सहजै हामी लक्ष्य प्राप्त गर्न सक्छौं। बेटा, जतिखेर बुबा आमा र शिक्षकहरु हाम्रा सहजकर्ताका रूपमा झुक्दै गर्नु भएको हुन्छ, त्यतिखेर त्यो झुकाइलाई हामीले सकारात्मक ऊर्जाका रूपमा लियौं भनेदेखि जीवन साह्रै सुन्दर हुन्छ भोलि। तर होइन, बुबा आमाको झुकाई, शिक्षकहरुको झुकाइलाई हामीले नकारात्मक रूपले परिभाषित गर्यौं भनेदेखि लक्ष्य हाम्रो भद्रगोल हुन्छ, लक्ष्य बर्बाद हुन्छ। त्यसैले बुबा आमा, सन्तान हाम्रा पहिचानका माध्यम हुन्। हामी र माध्यमबाट उनीहरु आएका हुन्, हाम्रा कुनै अंग होइनन्। उनीहरुको लक्ष्य आफ्नो छ। हामीले सोचेको लक्ष्य लाद्नाले गर्दाखेरि उनीहरुले आफ्नो लक्ष्य पनि लथालिङ्ग पार्न सक्छन्। त्यसैले सन्तानको लक्ष्य प्राप्ति गर्नको लागि हामी बुबा आमाको एउटा मात्रै प्रयत्न भनेको के हो? समझदारी, सहकार्य, यति मात्रै हो। र सन्तान जतिखेर बुबा आमाले बनाउनु भएको त्यो समझदारीको वातावरण हुन्छ, त्यो समझदारीलाई स्वीकार गर्नु हामी सन्तानहरुले पाउने अन्तिम लक्ष्य प्राप्त गर्ने एउटा मात्रै विकल्प हो। जब हामी योजना बनाउन थाल्छौं नि, योजना प्राप्त गर्नको लागि त एउटा संघर्ष गर्नै पर्छ, एउटा युद्ध जित्नै पर्छ। महावीर पुन त्यसै ओभरनाइट महावीर पुन बनेका होइनन्। सन्दुकरुइत ओभरनाइट सन्दुकरुइत बनेका होइनन्। न ताराचन्द केडिया नै ओभरनाइट केडिया बनेका हुन्, न कुलमान नै एकै रातमा कुलमान बनेका हुन्। संघर्ष, तपाईहरुलाई एउटा याद गर्नुहोस्, शिक्षकले कहिलेकाहीँ तपाईलाई गाली गर्न सक्नुहुन्छ। तपाईको शिक्षकले, तपाईको बुबा आमाले तपाईलाई कहिलेकाहीँ गाली गर्न सक्नुहुन्छ। अथवा तपाईले जसलाई आफूलाई अग्रज ठान्नु भएको छ त्यतिखेर तपाईलाई कसैले गाली गर्न सक्नुहुन्छ। म तपाईहरुसँग भोलि सामान्य अवस्था आइसकेपछि म तपाईहरुको कक्षा कोठामा आउँछु, किनभने अघि नै सरले बताउनु भयो, म लामो समयदेखि सृजना स्कुलसँग आबद्ध छु। म तपाईहरुका हरेक अप्ठ्यारा, हरेक सारागाराहरुमा सहकार्य गर्नको लागि तपाईहरुसँग फिजिकल्ली उपलब्ध हुन्छु। यदि अहिले पनि तपाईहरुलाई कुनै विषयमा, कुनै सन्दर्भमा अलिकति अप्ठ्यारो छ भने तपाई विद्यालयको माध्यमबाट, प्रिन्सिपलको माध्यमबाट, कोअर्डिनेटरको माध्यमबाट मसँग इन्डिभिजुअली कम्युनिकेट पनि गर्न सक्नुहुन्छ, तर विद्यालयको माध्यमबाट। किनभने मैले भोगेको छु। जसले योजना बनाउँछ त्यसले के गर्छ? अनेक हन्डरहरु खानुपर्छ। म तपाईलाई एउटा सिम्पल एक्जाम्पल दिन्छु। फलामका रद्दी टुक्राहरुलाई बेच्नु भयो भने कति रुपैयाँ किलोमा बिक्छ? घरमा कहिलेकाहीँ खाली सिसे त्यो के भन्छ, त्यो फलामका टुक्राहरु, कागजहरु किन्न आउने मान्छेले ती रद्दी फलामका टुक्राहरु, फलामको टुक्रालाई बेच्नु पर्यो भने कति रुपैयाँ आउँछ? बाटामा एउटा फलामको टुक्रो मिल्किएछ भने कसले टिपेर लान्छ? 20 रुपैयाँ किलो, 22 रुपैयाँ किलोमा बिक्छ।
तर बजारमा तपाईं त्यही फलामबाट बनेको किला किन्न जानुस् त, काँटी किन्न जानुस् त, नेल किन्न जानुस् त, कति रुपैयाँ किलो पर्छ? ती फलामका टुक्रा होइन्जेलसम्म 20 रुपैयाँ 22 रुपैयाँ किलो हुन्छ। जुन दिन त्यो फलामको टुक्रा नभएर काँटी बन्छ नि, त्यो दिन उसको मूल्य 100 रुपैयाँ किलो हुन्छ। 100 रुपैयाँ किलो हुन्छ। त्यो काँटी बनेको पनि त, त्यो किला बनेको पनि त फलामैबाट हो नि त। त्यो फलामको टुक्राको मूल्य 20 रुपैयाँ किलो हुने, तर जुन दिन त्यसले आकार पाउँछ, जुन दिन त्यसले शेप पाउँछ, जुन दिन त्यसले नाम पाउँछ, त्यो दिन त्यसको दाम 100 रुपैयाँ किलो हुने। किन? किनभने त्यो फलामको टुक्राले किलो बन्नको लागि धेरै ठूलो यात्रा पार गरेको छ, धेरै ठूलो यात्रा पार गरेको छ। त्यसले सबैभन्दा पहिला हजारौं डिग्रीको तापक्रमको भट्टीमा पोलिनु परेको छ। हजारौं डिग्रीको तापक्रमको भट्टीमा पोलिसके पछाडी त्यो भट्टीबाट बाहिर निक्लेपछि हम्बरको चाप खप्नु परेको छ। हम्बरको चाप खप्नु परेको छ। जबसम्म राप र चाप खप्दैन नि, त्यो फलामको टुक्रोले किलोको आकार प्राप्त गर्दैन नि। किलोको आकारै किला जस्तो बन्दैन त्यो। जबसम्म त्यसले किलाको आकार प्राप्त गर्दैन, तबसम्म त्यसको मूल्य 20 रुपैयाँ किलो, 22 रुपैयाँ किलो। कवाडी नामै त्यसको कवाडी। तर जुन दिन त्यो कवाडीले म आगोको राप सहन तयार छु, म हम्बरको चाप सहन तयार छु भन्छ नि, त्यो दिन त्यसले आकार पाउँछ एउटा। र जुन दिन त्यसले आकार पाउँछ नि, नाम पाउँछ। जुन दिन नाम पाउँछ नि, त्यसको दाम बढ्छ। तपाई तयार हुनुहुन्छ नाम पाउनको लागि जीवनमा? तपाई तयार हुनुहुन्छ एउटा आकार पाउनको लागि जीवनमा? यदि तयार हुनुहुन्छ भने रेडी हुनुहोस्। कहिलेकाहीँ शिक्षकले तपाईलाई त्यो 1000 डिग्रीको टेम्परेचर बराबरको राप दिन सक्नुहुन्छ। गाली गरेको होइन, तपाईलाई तपाई प्रति शिक्षकको कुनै रिस राग कुनै कुरा छँदै छैन। मात्र एउटा सपना छ, एउटा अपेक्षा छ। शिक्षकले चाहनुहुन्छ मेरा हरेक विद्यार्थीहरू अब्बल बन्नुपर्छ भोलि। त्यसको लागि के हुनुहुन्छ? एउटा नाम बनाउनु पर्छ हरेक विद्यार्थीले। मेरा हरेक विद्यार्थीहरूले भोलि एउटा गन्तव्य प्राप्त गर्नुपर्छ। हरेक शिक्षकहरूले यही चाहनु भएको हुन्छ। त्यसैले कहिलेकाहीँ तपाईलाई आकार दिनको लागि राप दिन सक्नुहुन्छ, तर ताप दिन सक्नुहुन्छ। बुबा आमाका लागि त हामी राजकुमार र राजकुमारी हौं। बुबा आमाका लागि त हामी मुटुका टुक्रा र कलेजाका टुक्रा हौं। यो सन्दर्भमा हरेक बुबा आमाहरूले कहिलेकाहीँ अलिकति त्यो घन जस्तो पेल्न सक्नुहुन्छ हामीलाई। किनभने त्यो अपेक्षा संसारको कुनै पनि बाबुआमाहरूले अलिकति गाली गर्दाखेरि मरोस् भनेर होइन, भित्रदेखि रिस उठाएर होइन, रिसले होइन। त्यो अलिकति गाली गर्नु भनेको त त्यही हम्बरको चाप सहनाउनु हो। र जुन दिन फलामको टुक्राले त्यो गन्तव्य प्राप्त गर्नको लागि त्यो राप र त्यो ताप सहन्छ नि, त्यो दिन हाम्रो नाम बन्छ। जुन दिन हाम्रो नाम बन्छ नि, त्यो दिन एउटा आकार हुन्छ। जुन दिन आकार हुन्छ नि, त्यो दिन हाम्रो मूल्य बढ्छ। त्यसैले बेटा आज तयारी गर्नुहोस् एउटा सपना बनाउने, काँटी बन्ने, किला बन्ने, अथवा कब्जा बन्ने, अथवा फ्रेम बन्ने, के बन्ने, एउटा बन्न चाहिँ बन्ने र त्यो बन्नको लागि जे जति डिग्रीको राप सहनु पर्छ, जे जति प्रेसरको चाप सहनु पर्छ, त्यसको लागि म तयार छु। किनभने मलाई अबको 2 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 10 वर्ष पछाडी अर्को कुलमान बन्नु छ, अर्को महावीर बन्नु छ, अर्को सन्दुककृत बन्नु छ, अर्को फलानो बन्नु छ, जसले देशलाई, समाजलाई र विश्वलाई नै एउटा नयाँ गति दिएको छ, नयाँ दिशा दिएको छ। यस उद्देश्यका साथ यदि आज हामीले एउटा योजना बनायौं र त्यो योजना प्राप्त गर्नको लागि, त्यो गन्तव्य प्राप्त गर्नको लागि हामी जति पनि मेहनतहरू गर्छौं, ती सबै मेहनतहरूले हामीलाई के गर्छन्? एउटा गन्तव्य दिलाइरहेका हुन्छन्। एउटा व्यक्तिको तस्बिर देखाएँ मैले, एउटा सानो भाइको, सन्देश मगर। थ्यांक यू भेरी मच, प्राउड टु बी योर स्कुल स्टुडेन्ट, ग्रेट। We will be with you constantly and continuously. मैले तपाईलाई एउटा व्यक्तिको, एउटा सानो विद्यार्थीको तस्बिर देखाएँ, कुमारा पलायलम। यिनी साउथ इन्डियाका एउटा 10 कक्षामा पढ्ने विद्यार्थी हुन्। जसरी हाम्रोमा एसई हुन्छ, त्यसरी नै त्यहाँ पनि के हुन्छ? म्याट्रिकुलेसन भन्ने परीक्षा हुन्छ। म तपाईलाई बताऊं, यो म्याट्रिकुलेसन परीक्षामा हात छन्, तर एउटा अक्षर पनि लेखिँदैन हातबाट। यत्र कुखुराका पखेटा यत्र हात छन्। खुट्टाले लेखेर, यिनलाई ठिक छ एडिसनल टाइम दिइएको थियो, तर खुट्टाले लेखेर आजसम्म इन्डियाको म्याट्रिकुलेसनको हिस्ट्रीमा सबैभन्दा बढी नम्बर स्कोर गर्ने, 99.7% स्कोर गर्ने कुमारा पलायम। यिनलाई राष्ट्रपति अब्दुल कलाम हुँदाखेरि पुरस्कार दिएको थियो। यिनका बेलामा बीबीसीले एउटा डकुमेन्ट्री बनाएको थियो। खुट्टाले लेखेर यिनले 99.7% स्कोर गरे। हामी त अंगहरू सबल भएका मान्छे छौं। तपाईहरुले उहाँलाई चिन्नुहुन्छ, सबैजनाले चिन्नुहुन्छ। अनुहार छ, एक शब्द निस्किँदैन, खुट्टा अलिकति परतिरसम्म पनि चल्दैन, निरन्तर व्हील चेयरमा बस्नुहुन्छ। तर उहाँ यस्तो फिजिसिस्ट हुनुहुन्थ्यो
जो चाहिँ कुनै ठाउँमा पुग्दाखेरि देउता आए बराबरको हुन्थ्यो। त्यसैले आज एउटा कुरा दिमागमा के हाल्नुस्, शरीरले जीवन चलाउने होइन। शरीर एउटा माध्यम मात्रै हो। राम्रो छ नराम्रो छ, कालो छ गोरो छ, होर्जो छ पुड्को छ, डल्लो छ, दाँत बाहिर निक्लेका छन्, आँखा भित्र बिग्रेका छन्, कपाल कस्तो छ, फर्गेट इट। किनभने प्रतिभा यहाँ भित्र हुन्छ, मस्तिष्कमा हुन्छ प्रतिभा। 120 बिलियन प्रकृतिले दिएर पठाइदिएको छ र ती प्रतिभा तपाईँ हामी सबैजनासँग छ। जुन दिन हामीले त्यो प्रतिभा पहिचान गर्न थाल्छौँ नि, यो बाहिरी चिजलाई हामी इग्नोर गर्न थाल्छौँ। किनभने एउटा दुनियाँमा सबैभन्दा असल कुरा भनेको विश्वास हो। विश्वास फलानालाई गर्नुहोस् ढिस्कानालाई गर्नुहोस् होइन, त्योभन्दा पहिला आफूलाई विश्वास गर्नुहोस्। जुन दिन आफूप्रतिको विश्वास जागृत हुन्छ, यस अहिलेको समय नै सही समय हो र मैले नै गर्नुपर्छ, जे जति गर्नुपर्छ मैले नै गर्नुपर्छ भनेर जुन दिन हामी प्रतिको विश्वास जेनेरेट गर्न सक्छौँ, त्यो दिन हामी भित्रको क्षमता 2 गुणा भएर जान्छ, 2 गुणा भएर जान्छ। र जुन दिन पोटेन्सियल बढ्छ, त्यो दिन हाम्रो एक्टिभिटिजहरू, हाम्रा गतिविधिहरू डबल हुन थाल्छन्, बढ्न थाल्छन्। र जुन दिन गतिविधिहरू बढ्न थाल्छन्, त्यो दिन हाम्रा रिजल्टहरू उत्पातै बढ्न थाल्छन्। जति जति रिजल्टहरू बढ्न थाल्छन्, त्यति त्यति हाम्रो विश्वास, यो साइकल हो, यो साइकल हो। जति विश्वास बढ्छ त्यति क्षमता बढ्छ, जति क्षमता बढ्छ त्यति क्रियाकलाप बढ्छन्, जति क्रियाकलाप बढ्छन् त्यति रिजल्ट बढ्छ, जति रिजल्ट बढ्छ त्यति विश्वास बढ्छ। तर प्रारम्भ कहाँबाट गर्नु पर्यो? विश्वासबाट गर्नु पर्यो। आफैप्रतिको विश्वास, आफूप्रतिको विश्वास। हेर्नु, यो बेलामा हामी बेस्टिज भनेर कसैलाई अँगालो मार्न पुगौँला, तर त्यो बेस्टिज ढुक्क हुनुस्। मलाई आज केही भइहाल्यो भनेदेखि, मलाई हस्पिटलको आइसियुमा लगाएर राख्नु पर्यो भनेदेखि रातभरि रुङ्ने, यता र उता कुद्ने, 10 जनालाई फोन गरेर साधन स्रोतहरू जुटाउन थाल्ने कि मेरा बाउ कि मेरी आमा हुन्छन्। अरू बेस्टिज भनाउँदा त भोलिपल्ट आउँछन्, झ्यालबाट यस्तो हेर्छन्, ऐ मरेको छैन भन्छन्, सकियो। तपाईँ जन्मिँदाखेरि दुनियाँमा तपाईँ एक्लै जन्मिनु भयो र तपाईँ सँगसँगै यदि कोही संसारमा जन्मियो भने त्यो तपाईँ मात्रै हो। यति एउटा चिजलाई आफ्नो बनाउनुस् र यस्तो विश्वास गर्नुस् आफूप्रति कि म हार्न जन्मिएको होइन, म जित्छु या सिक्छु, म जित्छु या सिक्छु। आई विन और आई लर्न। फेल त म हुन जानेकै छैन, मैले फेल हुन त। असफल भन्ने चिज दुनियाँमा छँदै छैन कि मेरो जित हुन्छ कि मेरो सिक हुन्छ। र जुन दिन हामी सिक्न भनेर अगाडि बढ्छौँ, त्यस दिन हामीले सोच्नुपर्छ कि प्रकृतिले हामीलाई धेरै रिसोर्सेसहरू, साधन स्रोतहरू जुटाइदिएको छ। त्यो सँगसँगै हाम्रा बुबा आमाहरूले, हाम्रा आफन्तहरूले, हाम्रो समाजले पनि हाम्रो लागि धेरै साधन स्रोतहरू जुटाइदिएको छ। ती साधन स्रोतहरूको जति हामी सदुपयोग गर्छौँ, आज हामीसँग हेर्नुहोस् त फेसबुक छ, इन्स्टाग्राम छ, टिकटक छ, व्हाट्सएप छ। ती तमाम साधनहरूलाई हामीले सदुपयोग गर्यौँ भनेदेखि तिनीहरूबाट ज्ञान आउँछ, सिकाइ आउँछ, तिनीहरूबाट लक्ष्य प्राप्त हुन्छ। तर तिनीहरूलाई दुरुपयोग गर्यौँ भनेदेखि दुर्घटना निम्तिन्छ। मैले टाढा जानै पर्दैन, हाम्रा नजिकै इन्डियातिर हेर्न गयौँ भनेदेखि आज फेसबुकको मिसयुजको कारणले गर्दाखेरि, इन्टरनेटको मिसयुजको कारणले गर्दाखेरि दुर्घटनाका दर्जनौं उदाहरणहरू हामी पढ्न पाउँछौँ, दुर्घटनाका दर्जनौं समाचारहरू हामी दिनै पछि जस्तो पढ्न पाउँछौँ। किन? साधनको दुरुपयोग गर्नाले गर्दाखेरि। यो साधनलाई सदुपयोग गर्यो भनेदेखि ज्ञान छ, सिक छ, दुरुपयोग गर्यो भनेदेखि दुर्घटना छ। त्यसैले फेसबुक नचलाउने होइन चलाउने, व्हाट्सएप इन्स्टाग्राम नचलाउने होइन चलाउने, तर त्यसैमा झुन्डिएर बस्ने र समय सँगसँगै आफूलाई पनि नष्ट बनाउने या त्यसलाई चाहिँ सूचनाको माध्यमको रूपमा मात्रै प्रयोग गरेर, सूचना लिने माध्यमको रूपमा मात्रै प्रयोग गरेर आफ्नो गन्तव्य के हो त्यतातिर निर्दिष्ट भएर अगाडि बढ्ने, जसले गन्तव्यतिर अगाडि बढ्छ यी झिनामसिना कुराहरूले उसलाई रोक्दैन। साधन धेरै हुनु ठुलो कुरा होइन, तर त्यो साधनलाई सदुपयोग गर्न नजान्दाखेरि हामी दुनियाँका सबैभन्दा मूर्ख भइरहेका हुन्छौँ। जसरी भौतिक साधन छन् त्यसरी नै प्रकृतिले प्रदान गरिदिएको हामीसँग एउटा अविश्वसनीय साधन छ। 120 बिलियन न्युरोन भएको रिसोर्स छ। यो रिसोर्सलाई जति सक्रिय, कहिल्यै टायर्ड नहुने चिज, कहिल्यै रिटायर्ड नहुने चिज, यसलाई जति सक्रिय बनाउन सक्छौँ त्यति नै उत्पादनमूलक बन्छ। जति चलाए पनि चलाइरहने चिज हो यो। समग्रले के भनिएको छ भने दुनियाँका सबैभन्दा सक्रिय मस्तिष्कहरू 5 देखि 7% मात्रै प्रयोगमा आएका छन्। मतलब 97%, 93% त मस्तिष्कको पोटेन्सियल निकाल्नै बाँकी छ। निकाल्नु न, लाग्नुस्, यसलाई प्रयोग गरिदिनुस्। जुन दिनदेखि हामी यसलाई प्रयोग गर्न सक्छौँ, आज डिसाइड गरौँ भोलिको हाम्रो जीवन कस्तो बनाउने, भेरी सक्सेसफुल या कम्प्लेन ओरिएन्टेड। भोलिको हाम्रो जीवन कस्तो बनाउने, रिजल्ट ओरिएन्टेड या कम्प्लेन ओरिएन्टेड। रिजल्ट ओरिएन्टेड बनाउनको लागि केही गर्नु पर्दैन, यी दुईटा रिसोर्सेसहरूलाई
यो भौतिक स्रोत साधन र प्राकृतिक स्रोत साधनलाई व्यवस्थापन गरौँ, यसलाई जति सक्दो बढी युज गरौँ के को लागि? आफ्नो मानसिक अभिवृद्धिको लागि। र यसलाई भोलि अनसक्सेसफुल बनाउनको लागि केही गर्नु पर्दैन, यिनै दुईटा स्रोत साधनहरूलाई मिसयुज गरौँ। हामीसँग भएको फेसबुकलाई घण्टौं व्यस्त हुनको लागि दुरुपयोग गरौँ, हामीसँग भएको व्हाट्सएप ट्विटरहरूलाई घण्टौं बेरोजगार हुनको लागि घण्टौं वेस्ट गर्नको लागि प्रयोग गरौँ, राति 11-12 बजेसम्म च्याट गरेर बसौँ, कति पनि बेर लाग्दैन। भोलिको हाम्रो भनेको ग्यारेन्टेड कम्प्लेन ओरिएन्टेड जीवन नै हुन्छ। तर यसलाई प्रयोग गर्यौं भनेदेखि सक्सेसफुल आनन्दको सबैले हेर्दाखेरि एउटा रोल मोडल हुने खालको जीवन बाँच्न सक्छौं। इट्स अप टु अस, यो हाम्रो हातमा भर पर्छ। जब हामी रिसोर्सेसहरूलाई सदुपयोग गर्नेतिर सोच्छौं त्यतिखेर हामीले डिसाइड गर्नुपर्छ कि हामीसँग केही लिमिटेड बिलिफ्सहरू छन् भनेदेखि ती लिमिटेड बिलिभहरूलाई नष्ट गर्नुपर्छ। ती लिमिटेड बिलिभहरू भनेको के हो? म कहाँ फलानाको जस्तो छु र, आई एम नट गुड इनफ, म फलानाको जस्तो बोल्न कहाँ सक्छु र, म फलानाको जस्तो हिँड्न कहाँ सक्छु र, म फलानाको जस्तो कुरा गर्न कहाँ सक्छु र, यो कुरालाई नष्ट गरिदिनुस्। किनभने म फलानोलाई कम्पिट गर्न जन्मेकै होइन त, मसँग जे छ मसँग भएको भेरी युनिक कुराहरू छ, फलानोसँग कम्पेयर गर्न आजदेखि छोडौं। म फलानो जस्तो स्मार्ट छैन, म फलानो जस्तो ट्यालेन्ट छैन र आजदेखि सोचौं ठिक हो म फलानो जस्तो ट्यालेन्टेड छैन, त्योभन्दा ज्यादा ट्यालेन्टेड छु, त्योभन्दा ज्यादा ट्यालेन्टेड छु। जुन चीज मसँग फलानालाई चित्र बनाउन आउँछ, अब्बै मलाई गाउन कस्तो राम्रो आउँछ, फलानालाई गाउन राम्रो आउँछ, मलाई कथा लेख्न कस्तो राम्रो आउँछ, फलानालाई कथा लेख्न म्याथ राम्रो छ, मेरो अल्जेब्रा मेरो केमिस्ट्री कति राम्रो छ। मैले राम्रा चीजहरू के छन्, फुलको आँखामा फुलै संसार, राम्रा कुराहरू खोजौं, राम्रा कुराहरूको श्रृंखला बनाएर लिएर हिँडौं। आई क्यानट स्पिक इन पब्लिक, म पब्लिकली बोल्न सक्दिन, यो लिमिटेड बिलिफ हो। कोही पनि टोनी रोबिन्सन भन्ने आज दुनियाँको सबैभन्दा बेस्ट स्पिकर, उसले 1 घण्टा बोलेको 25 लाख रुपियाँ चार्ज गर्छ। त्यो जन्मिँदाखेरि पटर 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 बोल्दै जन्मेको होइन। प्रयत्न प्रयत्न र प्रयत्नबाट आज टोनी रोबिन्सन बनेको छ। त्यसैले प्रयत्न निरन्तर जारी राख्दाखेरि जित हाम्रै हुन्छ। कहिले पनि कम्प्लेन नगरौं र मलाई कसैले वास्ता गर्दैनन्, म कस्तो अभागी छु भने मलाई कसैले वास्ता गर्दैनन्, यो दुनियाँको सबैभन्दा नेगेटिभ कुरा हो। हामी जन्मिँदाखेरि कसले एग्रिमेन्ट गरेको थियो याद गर्नुस् त, कसले एग्रिमेन्ट गरेको थियो? जन्म तिमीलाई म एकदमै याद गर्छु, तिम्रो म बहुत केयर गर्छु यार, तिमी जन्म भनेर कागज गराएको थियो, तोडे कसैले। सो थिंक you are very unique, you don't need to put yourself in the race of being best। मलाई बेस्ट बन्ने रेसमा नहाल्नुस् आफूलाई, किनभने आजको बेस्ट भोलि नेक्स्ट हुन सक्छ। तर युनिक बनाउने लिएर जानुस् र प्रकृतिले प्रत्येकलाई एउटा युनिक क्वालिटी दिएर पठाइदिएको छ। तपाई भित्र भएको युनिकनेस के हो त्यसलाई चिन्नुस्। जुन दिन तपाई भित्र भएको युनिकनेसलाई चिन्नुहुन्छ नि, तपाईलाई सहयोग गरे तपाईका शिक्षक र तपाईका बुबा आमा त सधैँ तपाईसँगै हुनुहुन्छ। र त्यो युनिक आइडेन्टिफाई गरिसके पछाडि स्टप कम्पेयरिङ योरसेल्फ, स्टप कम्पेयरिङ योरसेल्फ। सी इज बेटर, दैट इज बेटर, ही इज बेटर, उ चाहिँ म भन्दा राम्रो, छोडिदिनुस्। दुनियाँमा सबजना आफ्ना ठाउँमा, अरे मुटु र कलेजोमा कुन चाहिँ राम्रो भन्नु त? क्यान यू सेपरेट देम? मुटु र कलेजोमा कुन चाहिँ इम्पोर्टेन्ट छुट्याउनु त सकिन्छ? ल मुटु र कलेजोको कुरा छोडिदिउँ। आँखा र कानमा कुन चाहिँ महत्त्वपूर्ण छुट्याउन सकिन्छ? आँखाको ठाउँमा आँखा इम्पोर्टेन्ट, कानको ठाउँमा कान इम्पोर्टेन्ट, मुटुको ठाउँमा मुटु, कलेजाको ठाउँमा कलेजो। कलेजोलाई मुटुसँग कम्पेयर गरेर हुन्छ? मुटुलाई किडनीसँग कम्पेयर गरेर हुन्छ? दे आर भेरी युनिक। उनीहरूको फंक्सन युनिक छ, उनीहरूको स्ट्रक्चर युनिक छ, उनीहरूको हरेक कुराहरू युनिक छन्। संसारमा भएका 750 करोड मान्छेहरू सबै युनिक छन् र तपाई त्यो मध्येको एउटा युनिक पोटेन्शियल हो। र त्यो पोटेन्शियललाई रोक्नको लागि, त्यो पोटेन्शियल भित्र भएका क्षमताहरूलाई रोक्नको लागि यदि कुनै चीज अगाडि आउँछ भनेदेखि त्यो एउटा मात्रै चीज हो, लिमिटेड बिलिफ। लिमिटेड बिलिफ्स, आफूप्रति आफैले गरेको हेलचेक्ने, आफैलाई कमजोर ठान्ने एउटा लिमिटेड बिलिफ मात्रै हो हाम्रो शत्रु। मनैव मनुष्यणम कारणम बन्ध मोक्ष हो। मान्छेको मन नै यो मान्छेलाई बाँधेर राख्ने कि मान्छेलाई स्वतन्त्र राख्ने। आज खुस्काइदिनुस्, नत्र यो घोडा जस्तै हुन्छ है जिन्दगीभरि परिस्थितिले गर्दा, समयले गर्दा, त्यसले गर्दा, उसले गर्दा, देशै यस्तो, कोरोनाले गर्दा, महामारीले गर्दा, हेत्तेरी यो सबै गुनासो गर्दा गर्दै जिन्दगी सत्यनाश हुन्छ। तर जुन दिन हामी यो घोडाबाट बाहिर निस्कन्छौं नि, यो घोडाले चाह्यो भने 50 वटा कुर्सीहरूलाई बोकेर हिँड्न सक्छ। तर आज एउटा डोरीले घोडा कुर्सीमा बाँधिएर बसेको छ। जुन दिन उसले डिसाइड गर्छ कि म बाँधिनु होइन, यस्ता 50 वटा घोडाहरू कुर्सीहरू बोक्न जन्मेको हुँ, जुन दिन उसले डिसाइड गर्छ नि, त्यो दिन बास उसलाई कसैले पनि रोक्न सक्दैन। एम आई राइट अर एम आई राइट? तर यो घोडा यहाँ बसिरहेको छ,
किन बसिरहेको छ? किनभने उसको शरीर बाँधिएको छैन, उसको मन बाँधिएको छ। मनलाई यसरी बाँधिदियो कि उसले बस अब म बाँधिएको छु, हल्लिन पनि सक्दिनँ। तपाईँ हामी बाँधिएका छौँ अहिलेसम्म। म कहाँ गर्न सक्छु राम? किन गर्न सकिँदैन? एकपटक गरेर हेरौँ त। जुन दिन गरेर हेरिन्छ त्यो दिन थाहा हुन्छ हामी कति गर्न सक्छौँ। अब म तपाईँलाई 2-3टा कुरा बताउँछु पढाइमा भोलि सजिलो हुनको लागि है। धेरै समय लिँदिनँ, म तपाईँलाई 3टा कुराहरू बताउँछु भोलि पढाइमा सजिलो हुनको लागि। तपाईँ साइन्समा एडमिसन गर्नुभएको छ, कतिपय ठाउँहरूमा डेफिनेसन सम्झिनुपर्ने, याद गर्नुपर्ने हुनसक्छ, कतिपय ठाउँमा फर्मुलाहरू सम्झिनुपर्ने हुनसक्छ। मैले थोरै यस्ता धेरै कुराहरू छन् पढाइमा सजिलो पार्ने, धेरै दर्जनौं टुलहरू छन् जुन भोलि पर्सि तपाईँहरूको कक्षा सञ्चालन भएपछि म तपाईँहरूसँग आउँछु। त त्यतिखेर म तपाईँहरूसँग रिसाउन पनि सक्छु किनभने आगो बनेर आउँला। त्यतिखेर तपाईँहरूसँग अलिकति हार्ड एन्ड फास्ट पनि हुन सक्छु किनभने हम्बर बनेर आएको आउँला। यो तपाईमा भर पर्छ, स्वीकार्नुहुन्छ या तिरस्कार गर्नुहुन्छ। स्वीकार्नुभयो पक्का कुरा केही न केही त दिएरै जान्छु। आज थोरै कुरा सम्झिने कसरी, पढेका कुराहरूलाई सम्झिने कसरी, ठुला ठुला कुराहरू सम्झिनको लागि 3वटा टुल बताउँछु अहिले तपाईलाई। पहिलो टुल स्टडी इन चङ्क्स भन्छ। कहिले पनि निरन्तर रूपले खुरु घण्टौंसम्म एउटै काम गरेको गरे नगर्नुस्। किनभने स्कुल पढ्दा याद गर्नुभयो होला नि, दिनभरिमा 7वटा पिरियड, 8वटा पिरियड, 45 मिनटको पिरियड डिस्ट्रिब्युट गरियो। किन? आइतबार म्याथ, सोमबार इङ्ग्लिस, बुधबार यो, मंगलबार त्यो भनेर दिनभरि एउटै विषय पढाएको भए पनि त हुन्थ्यो होला नि। एउटा किताब बोकेर जाँदा सजिलो हुन्थ्यो। यत्रो किताब बोक्नु पर्ने थिएन। 45 मिनटमा किन छुट्याएर पढाइयो? किनभने हाम्रो ब्रेनको स्ट्रक्चर कस्तो हुन्छ भने साइकोलोजी, न्युरोसाइन्सले प्रमाणित गरेको छ हाम्रो ब्रेन 42 देखि 45 मिनट भन्दा बढी एउटै चीजमा केन्द्रित भएर बस्न सक्दैन, त्यो चाहिँ भागिहाल्छ। त्यसैले यो फर्स्ट पिरियड र सेकेन्ड पिरियडको बीचमा ब्रेनलाई स्विच गराएको, शिफ्ट गराएको मात्रै हो। 45 मिनटमा शिफ्ट गराएको मात्रै हो। त्यस्तै हामी व्यक्तिगत रूपले पढ्ने बेलामा पनि के गरौँ, कन्टिन्युअसली एउटै चीज लामो समयसम्म नपढौँ। त्यसलाई 40 मिनट 45 मिनटको ब्रेक गरौँ र त्यो ब्रेक गरिसके पछाडि 5 मिनट 7 मिनटको ब्रेक गरौँ। त्यो 5 मिनट 7 मिनटको ब्रेकमा मोबाइल चलाउने, एकचोटि गेम खेल्छु, टिभी हेर्छु अथवा फेसबुक हेर्छु नगरौँ। एक गिलास पानी खाउँ, टोयलेट जाउँ, फ्रेस हौँ, जिउलाई स्ट्रेच गराउँ, बस पढ्न बसौँ। त्यो 2 मिनटले, त्यो 1 मिनटले के गर्छ? ब्रेनलाई शिफ्ट गराउँछ, त्यसलाई रिल्याक्स गराउँछ, स्विचिङ गराउँछ। त्यसले के गर्छ? अगाडि पढेका कुरा र पछाडि पढेका कुराहरूलाई ज्यादा सजिलोसँग सम्झिने सहज तरिका बनाइदिन्छ। त्यस पछाडि नेक्स्ट एङ्करिङ। एङ्करिङ भनेको के हो? एङ्करिङ भनेको हुक हुन्छ नि, अड्काउने हुक हुन्छ नि, हुक। त्यो हुकले के गर्छ? हामीले सम्झिनेका कुराहरू जस्तो तपाईँ घर जानुहुन्छ अहिले बेलुका, कोट खोलेर राख्नुहुन्छ। कोट खोलेर राख्दाखेरि केमा राख्नुहुन्छ? यसो ह्याङ्गरमा झुन्याउनुहुन्छ। मेरो कोट ह्याङ्गरमा अड्किन्छ कि अड्किँदैन, राम्रोसँग फिक्स भएको छ कि छैन भन्ने कुरामा हामी ध्यान दिँदैनौँ। ह्याङ्गर जुन किलामा झुन्याउने हो त्यो किला ठिक छ कि छैन, फिनिस्ड। हाम्रो ध्यान ह्याङ्गरमा मात्रै हुन्छ, एङ्करमा मात्रै हुन्छ, कोटका प्रत्येक पाटाहरूमा हुँदैन। त्यसरी तपाईँले एउटा डेफिनेसन पढ्नुभयो र त्यो डेफिनेसनलाई सम्झिनु पर्ने भयो भने त्यो डेफिनेसनलाई कुनै एउटा एङ्करमा झुन्याउनुहोस्, कुनै एङ्करमा स्टिक गर्नुहोस्। त्यो एङ्करमा स्टिक गर्नुभयो भने तपाईँलाई एङ्कर याद भयो भने बाँकी कुरा चाहिएको बेलामा आफै निस्किन्छन्। जस्तो अहिलेसम्म तपाईँले याद नगरेको, अहिलेसम्म तपाईँको ब्रेनमा आएकै थिएन, तर मैले प्लाट्टै भन्ने बित्तिकै तपाईँको ब्रेनमा आउँछ। फर्स्ट टाइम हेरेको मुभी के हो भन्नु त? ओके, अघिसम्म ब्रेनमा थिएन। अब सबैजनाले फर्स्ट टाइम हेरेको मुभीको कथा, हिरो हिरोइन सबै सम्झिनु भयो। किनभने त्यो हाम्रो ब्रेनमा एङ्करिङ भएर बसेको थियो। हो, आफूले पढेका डेफिनेसनहरूलाई पनि एङ्कर गरौँ। एङ्कर फिजिकल हुनसक्छ, लजिकल हुनसक्छ। फिजिकल भनेको ढोका, बेड, पिलो, केही कुरामा पनि कुनै पनि वस्तुलाई एङ्करिङ गराउन सकिन्छ। एङ्करिङ कसरी गराउने प्र्याक्टिकल्ली भोलि पर्सि म तपाईँहरूको क्लासमा आएर लामो पेजहरूलाई एङ्करिङ कसरी गराउन सकिन्छ भन्ने प्र्याक्टिकल्ली डेमोन्स्ट्रेट गरौँला। भने नेक्स्ट सम्झिनको लागि सजिलो तरिका भनेको राइमिङ। राइमिङ भनेको के हो? राइमिङ भनेको त हामीलाई याद छ नि, नर्सरीमा पढ्दाखेरि याद गर्नुहोस् त। नर्सरीमा स्कुल गएको बेलामा तपाईँले ए लेख्न पहिला जान्नुभयो कि पहिला दोनी दोनी यताता यतिन्तु दल्नु ताता गर्न सिक्नुभयो पहिला भन्नु त? अभियसली ए लेख्न त तपाईँलाई 15 दिन लाग्यो, तर त्यो दोनी दोनी यताता यतिन्तु दल्नु ताता गर्नको लागि तपाईँलाई 1 घण्टा पनि लागेन। किन? त्यहाँ राइमिङ छ। सो तपाईँलाई कुनै डेफिनेसनहरू, कुनै चिजहरू, कुनै फर्मुलाहरू सम्झिनु पर्ने अवस्था आयो र लङ टर्मसम्म सम्झिनु पर्ने अवस्था आयो भने त्यसलाई के गर्नुहोस्? राइमिङमा लानुहोस्, राइमिङ गराउनुहोस्। जब त्यसलाई हामी राइमिङ गराउन सक्छौँ नि, हामी त हेर्नु त गीत कति छिटो याद हुन्छ हामीलाई। किन? त्यहाँ राइम छ नि त।
हो त्यो राइमिङ गरायौँ भनेदेखि पढ्नलाई एकदमै सजिलो हुन्छ। त्यसपछाडि आजबाट प्रारम्भ गरौँ, गन्तव्य बनायौँ, सपना बनायौँ, सपनामा पुग्नको लागि मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, परिश्रम गर्न प्रारम्भ गरौँ र परिश्रम गर्दाखेरि एक्लै संसार जित्न सकिँदैन। सहयात्री, सहकर्मीहरू, बुबा आमा, हजुरबा हजुरआमाहरू जो जति छौँ परिवारमा, शिक्षक, विद्यालय साथीहरूसँग, सहकर्मीहरूसँग व्यवस्थित रूपले विचारहरू आदान प्रदान गरेर समयको व्यवस्थापन गरौँ। हरेक सेकेन्डहरू प्रोडक्टिभ हुन्छन्। ती प्रत्येक समयहरूलाई अझै मोर प्रोडक्टिभ बनाउनको लागि प्रायोरिटीहरू छुट्याउँ। के गर्नुपर्ने, के नगर्नुपर्ने, कहाँ जाँदा पनि हुने, नजाँदा पनि हुने, कुन चिज भेट्नुपर्ने, फलानाको छोरीको बिहेमा पास्नीमा गइनँ भने आपत पर्छ कि, अथवा मेरो कलेज छोड्यो भने चाहिँ आपत पर्छ, क्लास छोड्यो भने आपत पर्छ कि, एक दिन फलानाको त्यो बर्थडेमा नजाँदा आपत पर्छ भन्ने कुराहरू प्रायोरिटाइज गरौँ। र प्रायोरिटाइज गरिसके पछाडि जीवनलाई चिन्नुहोस्। जीवन भनेको तीनटा चिजबाट चल्छ, एबीसी। एबीसी, ए भनेको एक्टिभेटिङ इभेन्ट, बी भनेको बिलिफ सिस्टम र सी भनेको कन्सिक्वेन्सेस। हाम्रो जीवन जहिले सुके पनि इभेन्टहरूको श्रृङ्खला हो। काहीँ न काहीँ केही न केही इभेन्टहरू भइरहेकै हुन्छन्, कतै न कतै, कोहीलाई देख्नु नदेख्नु इभेन्ट हो। र त्यो इभेन्टप्रति हामी कस्तो हाम्रो पहिल्यै मानसिकता बन्छ, त्यो कुराले कन्सिक्वेन्सेस जन्माउँछ, रिजल्ट जन्माउँछ। आज तपाईँ सृजनामा आउँदाखेरि शिक्षकले तपाईँलाई गाली गर्नुभयो, कुनै अपशब्द प्रयोग गर्नुभयो, अथवा तपाईँलाई केही नराम्रो व्यवहार गर्नुभयो, त्यो व्यवहारबाट भोलि कन्सिक्वेन्सेस कस्तो निकाल्ने, कस्तो नतिजा निकाल्ने भन्ने कुरा चाहिँ हाम्रो बिलिफ सिस्टममा हुन्छ। हामीलाई ठिक छ, सर भएर मलाई यतिको पनि गर्नु भएन भनेदेखि त, मलाई यति होमवर्क पनि हिर्काउनु भएन भने त, मलाई यति पनि तातो बनाउनु भएन भनेदेखि त म भोलि कसरी राम्रो हुन्छु भनेर कन्स्ट्रक्टिभ बिलिफ सिस्टम तयार गऱ्यौँ भनेदेखि कन्सिक्वेन्सेस के हुन्छ, भोलि हाम्रो नतिजा राम्रो हुन्छ। तर त्यसको ठ्याक्कै बिचमा ए मलाई थर्काउने भन्न थाल्यो भनेदेखि भोलि डिस्ट्रक्सन हुन्छ, हामी तहस नहस हुन्छौँ। त्यसैले जीवनको एबीसी बुझ्नुभयो भनेदेखि हामी साह्रै सहज तरिकाले जीवन बाँच्छौँ। म तपाईँलाई जाँदा जाँदै एउटा सुन्दरतम अहिलेको प्रसङ्ग सुनाउँछु, अहिले भर्खरको प्रसङ्ग। तपाईँले यो तस्बिरमा देखाएको व्यक्तिलाई चिन्नुहुन्छ, यिनको नाम हो अनिल अम्बानी। अनिल अम्बानी भनेको को हुन्? अहिले भर्खरको लेटेस्ट कुरा हो यो। 2007 मा जतिखेर अनिल अम्बानी र मुकेश अम्बानी, यिनीहरू दाजुभाइ हुन्, धीरुभाइ अम्बानीका छोराहरू हुन्, इन्डस्ट्रियलिस्ट भारतका। ती मुकेश अम्बानी र अनिल अम्बानीको जतिखेर अंशबण्ड भयो, त्यतिखेर अंशबण्ड हुँदाखेरि अनिल अम्बानीको भागमा 45 मिलियन डलर्स, त्यो भनेको नेपालीमा ठ्याक्कै भन्न आएन मलाई, 45 मिलियन डलर्स उनको सम्पत्ति थियो। र उनी भारतका तेस्रो सबैभन्दा धनी व्यक्ति थिए। उनका दाजु मुकेश अम्बानी भारतको 1 नम्बर धनी थिए। अनिल अम्बानी 2007 मा यिनीहरूको अंशबण्ड भएको, 2007 मा। र अनिल अम्बानी भारतका तेस्रो धनी व्यक्ति थिए, जसको 45 मिलियन डलर अमेरिकी डलर चाहिँ प्रपर्टी थियो, सम्पत्ति थियो। तर आजको डेटमा भन्नुहुन्छ भने आज 14 वर्ष पछाडि 2020 मा जहाँ मुकेश अम्बानी दुनियाँका 10औं धनी मध्येमा पर्छन्, 10th मा पर्छन्, त्यो डेटमा आज अनिल अम्बानी मात्रै 14 वर्षमा आज उनी घर चलाउनको लागि, आफ्नो वकिललाई तलब खुवाउनको लागि घरका गहनाहरू बेच्नु परेको छ। उनको बैंक ब्यालेन्स आजको न्यूज हेर्नुहुन्छ भनेदेखि 25 लाख रुपैयाँ भारु छ उनको बैंक ब्यालेन्स। उनको बैंक ब्यालेन्स अनिल अम्बानीको, जसका दाजुभाइ अंशबण्ड गर्दाखेरि भारतको सबैभन्दा धनीमा पर्थे, 1 नम्बर 2 नम्बर 3 नम्बरमा धनीमा पर्थे। 2007 मा उनको प्रपर्टी 45 मिलियन डलर अमेरिकी डलर थियो। आज 14 वर्षमा उनको बैंक खातामा जम्मा भारु 25 लाख रुपैयाँ बैंक अकाउन्टमा छ। एकपटक सोच्नुहोस् त, फिजिकल सम्पत्ति के रहेछ, भौतिक सम्पत्ति के रहेछ। 12-14 वर्षमा मान्छे त रोडमा आइपुग्ने रहेछ, सडकमा आइपुग्ने रहेछ। भौतिक सम्पत्तिका अहम नगरौँ, घर, गाडी, घोडा, बैंक ब्यालेन्स, यी चिजहरू भनेका के हुन्, आज छ कि भोलि छ। 72 सालमा हेर्नुहोस् न कति करोडपति नेपालीहरू के भए, नष्ट भएर गए। तर जोसँग बाउआमा र जोसँग शिक्षकको आशीर्वाद छ र जोसँग ज्ञानको ताकत छ, वो दुनियाँमा कहीँ पनि हार्नु पर्दैन। त्यस्तै अर्को एउटा प्रसङ्ग सुनाउँछु। फेसबुकमा तपाईँहरूले पनि बहुत देख्नु भएको होला। भारतको केरलाकी एकजना महिलालाई प्लेटफर्ममा भेटियो, रेडियो स्टेसनमा भेटियो, रेडियो स्टेसनमा भेटेर रेलवे स्टेसनमा भेटियो। रेलवे स्टेसनमा भेटेर उनलाई पुलिस स्टेसनमा जिम्मा लगाउन जाँदाखेरि को हुन् भनेर खोज तलास गर्दै लाँदाखेरि केरलाको एउटा प्रसिद्ध विद्यालयको शिक्षकमा भेटियो, उनी शिक्षकका रूपमा भेटियो। र ती शिक्षकका पहिला पढाउने विद्यार्थीहरूले आएर उनका लागि खाने, बस्ने, घर व्यवस्था सब व्यवस्थापन गरिदिए। एउटा व्यक्ति 14 वर्ष अगाडि 45 मिलियन डलरको मालिक आज रोडमा आउँदैछ।
यिनी रोडमा बसेकी मान्छे मात्रै आफ्नो विद्वताको कारणले गर्दाखेरि आज एउटा आरामको जिन्दगी बाँच्दैछन्। उनका विद्यार्थीहरूले उनलाई घरमा पुर्याइदिएका छन्। बेटा, भौतिक सम्पत्ति भन्दा मानसिक सम्पत्ति करोडौं गुणा ठुलो हुन्छ, करोडौं गुणा ठुलो हुन्छ। त्यसैले कपाल राम्रो बनाउन, अनुहार राम्रो बनाउन, जिउडाल राम्रो बनाउन होइन, मस्तिष्कलाई राम्रो बनाउनतिर अग्रसर भएर जाउँ। किनभने नलेजको प्रपर्टी कहिल्यै घट्दैन। यो जति राखो त्यति बढ्दै जान्छ, जति राखो त्यति बढ्दै जान्छ। सुन्दर हातमा, सुन्दर ठाउँमा, सुन्दर म्यानेजमेन्टमा, सुन्दर बुबा आमाका सुन्दर सपनाहरू सहित तपाईँ सुन्दर छोराछोरीहरू सुन्दर अवसरमा भेला हुनुभएको छ। म तपाईँहरूलाई शुभकामना भन्दिनँ। किन भन्दिनँ भने मेरो त एउटै विश्वास छ, अबको दुनियाँमा केही हुन्छ मेरा छोराले गर्छ, अबको संसारमा केही हुन्छ मेरै छोरीबाट हुन्छ। यति ठुलो विश्वास बोकेको म बाउको हैसियत, म आमाको हैसियत, म शिक्षकको हैसियत बोकेकोले जाबो शुभकामना भनेर मेरो यत्रो विश्वासलाई किन लथालिङ्ग पार्छु र। धन्यवाद सृजना सेकेन्डरी स्कुललाई, धन्यवाद तपाईँ सम्पूर्ण 60, 65, 70 जना बुबा आमालाई, त्यत्तिकै संख्यामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई फेरि तपाईहरुसँग भेट्ने बाचाका साथ आजको सन्दर्भ मैले यहाँनिर टुङ्ग्याउँछु। मलाई यहाँसम्म जोड्ने सृजना सेकेन्डरी स्कुल व्यवस्थापन र प्रिन्सिपल सरलाई मनैदेखिको धन्यवाद। केही प्रसंगहरू रहे भनेदेखि तपाईहरुसँग म एकछिन च्याटमा जोडिने बाचाका साथ बिदा हुन्छु। तपाईहरुको यो सक्रिय सहभागिताको लागि मनैदेखिको धन्यवाद। थ्यांक यू भेरी मच।